हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास टुवेल्भको केमिस्ट्रीको वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ। यो क्वेसन चाहिँ सिलेक्सन अफ इन्डिकेटर भन्ने टपिकको हो र यो क्वेसन चाहिँ भनेको दस मार्क्सको हामीलाई लास्टमा के सोध्छ त भन्दाखेरि सर्ट नोट चारवटा टपिक दिएको हुन्छ, चारवटामध्ये दुईवटा टपिक गर्नुपर्छ नि, हो यस्तो खालको क्वेसनमा सोध्ने क्वेसन हो। त्यही भएर चाहिँ हामी यो मजाले हेर्छौँ। अब यो क्वेसन हेरौँ। डिफाइन इन्डिकेटर एन्ड हाउ इच इन्डिकेटर सेलेक्टेड फर द टाइट्रेसन भनेर भन्छ, अथवा सेलेक्सन अफ इन्डिकेटर डिफाइन गर भनेर पनि भनिदिन्छ। यतिकै सर्ट नोट सेलेक्सन अफ इन्डिकेटर लेखिदिन्छ अनि यही क्वेसन गर्नुपर्छ गर्दाखेरि चाहिँ। अब यो क्वेसनलाई डिल गरौँ ल। इन्डिकेटर भनेको के हो त भन्दाखेरि, कुनै पनि केमिकल रिएक्सन कम्प्लिट भयो है भनेर कलर चेन्ज गरिदिन्छ त्यस्तो सब्सटेन्सले भने, त्यस्तो सब्सटेन्सलाई चाहिँ के भन्छ, इन्डिकेटर भन्छ। अब कसरी भन्ने त भन्दाखेरि, द सब्सटेन्स विच चेन्ज इट्स कलर वेन द रिएक्सन इज कम्प्लिट भनेर भनिदियो भने त्यही हो इन्डिकेटर। जस्तै हामीलाई के गर्छौँ त भन्दाखेरि, एउटा रिएक्सन लिन्छौँ, जस्तै तपाईँहरूले टाइट्रेसनको गर्नुभएको छ कि छैन, टाइट्रेसनमा यहाँ सोल्युसन हालेको हुन्छ अनि सोल्युसनमा के गरेको हुन्छ त भन्दाखेरि मिथाइल ओरेन्ज हालेको हुन्छ। मिथाइल ओरेन्ज के कलरको हुन्छ, पिङ्क कलरको हुन्छ नि त। अब यहाँबाट हामी एसिड हाल्दै जान्छौँ अनि यो पिङ्क कलर भनेको डिकलराइज भएर जान्छ, भनेपछि यहाँ आएर पिङ्क कलर थियो, अहिले कलर चेन्ज गरौँ नि त, हो यो चाहिँ के भयो, इन्डिकेटर भयो क्या। बुझ्नुभयो त मैले के भने हो। अब यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि, द सब्सटेन्स, म लेख्न पनि सिकाउँछु एक्जाममा कसरी लेख्नुपर्छ भनेर म देखाउँछु अहिले बुझ्नको लागि मात्रै, के भन्ने अरे, इन्डिकेटर इज द सब्सटेन्स, यो मिथाइल ओरेन्ज भनेको त एउटा सब्सटेन्स हो नि त, इज द सब्सटेन्स विच चेन्ज इज कलर भनेको त्यसले आफ्नो कलर चेन्ज गर्छ कतिखेर त भन्दाखेरि, जब चाहिँ रिएक्सन कम्प्लिट हुन्छ भनेपछि, द सब्सटेन्स विच चेन्ज इज कलर्स वेन द रिएक्सन इज कम्प्लिट इज नोन एज इन्डिकेटर भनेर भनिहाल्यो। अब तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्छु भने नि, तपाईँहरूलाई के थाहा छ भने, एउटा सब पिएच स्केल तपाईँहरूलाई थाहा छ, बिचमा चाहिँ 7 हुन्छ, यो भनेको न्युट्रल हो, यो भनेको वाटर पनि भन्छौँ हामीलाई। अब 7 भन्दा चाहिँ ठुलो, 7 भन्दा ठुलोलाई के भन्छ, यतातिरकोलाई बेसिक भन्छ अथवा बेस भन्छ, अनि योभन्दा यतालाई चाहिँ के भन्छ, एसिडिक भन्छ अथवा एसिड भन्छ भनेर भने तपाईँहरूलाई थाहा नै छ, योभन्दा 7 भन्दा सानोलाई चाहिँ एसिडिक भन्छ, 7 भन्दा ठुलोलाई बेसिक भन्छ। अब 7 भन्दा ठ्याक्कै एक ठुलो भनेको त 8 हो कि होइन भन्नु त, हो यो 8लाई चाहिँ विक बेस भन्छ, यसलाई चाहिँ के भन्छ अरे, विक बेस भन्छ। अब 7 भन्दा ठुलो हुँदै गर्दा 11मा पुग्छ नि, यो 11लाई चाहिँ के भन्छ त भन्दाखेरि स्ट्रङ बेस भन्छ। बुझ्नुभयो कि भएन। 7 भन्दा 1 सानो, एक मात्रै सानो छ, 6 छ, यो 6लाई चाहिँ विक एसिड भन्छ। अब 6 पनि तल झर्दै सानो हुँदै जानुभयो, 3 पुग्यो नि, यो 3लाई चाहिँ स्ट्रङ एसिड भन्छ। बुझ्नुपर्ने कुरै केही छैन क्या, सम्झिनुपर्ने चाहिँ 3 र 11 चाहिँ सम्झिनु पऱ्यो। 6 भन्दा 1 माथि छ भने विक बेस भयो, 6 भन्दा 1 मात्रै कम छ भने विक एसिड भइहाल्यो, अनि त्यहाँदेखि जस्तै घट्दै यो बढ्दै 11 पुगेको छ भने चाहिँ यसलाई स्ट्रङ बेस भन्छ, अनि 6 पनि घट्दै 3 पुगेको छ भने चाहिँ यसलाई स्ट्रङ एसिड भन्छ। यो कुरा त बुझिहाल्नुभयो होइन। अब यो गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू हो क्या, त्यही भएर मैले बुझाएको। अनि यस्तो कुरा चाहिँ सरले भन्दैनन्, यस्तो कुरा चाहिँ घोक भन्छन्, त्यस्तो भन्छन्, त्यही भएर चाहिँ यो घोक्नै पर्दैन क्या। 7 भन्दा 1 माथि छ भने विक बेस, 7 भन्दा 1 कम छ भने विक एसिड भइगयो, अनि 8 यहाँ 11 पुगेको छ भने चाहिँ यसलाई स्ट्रङ बेस भन्छ, अनि 3 पुगेको छ भने चाहिँ स्ट्रङ एसिड भन्छ। यति कुरा बुझिहाल्नुभयो। अब एउटा अर्को कुरा के बुझ्नु पऱ्यो भने नि, मिथाइल ओरेन्ज तपाईँहरूले त्यहाँनिर टाइट्रेसनको एक्सपेरिमेन्ट गर्नुभयो कि भएन, यो चाहिँ सुरु भोल्युमेट्रिक एनालाइसिसकै क्वेसन है। अब तपाईँहरूले टाइट्रेसन गर्नुभएको छ भने चाहिँ मिथाइल ओरेन्ज र फेनोफिथालिन म्याक्सिमम् युज गर्नुहुन्छ क्या। जस्तै मिथाइल ओरेन्ज र फेनोफिथालिन युज गर्नुहुन्छ। यो चाहिँ के हो त भन्दाखेरि, इन्डिकेटर हो क्या, टाइट्रेसन गर्दाखेरि युज हुने इन्डिकेटरहरू हो। अब मिथाइल ओरेन्जको रेन्ज भनेको चाहिँ यो चाहिँ कतिसम्मको रिएक्सन, कति पिएच भ्यालुको रिएक्सनसम्म यसले नाप्छ त अथवा चेन्ज देखाउँछ त, कलरको चेन्ज देखाउँछ त भन्दाखेरि 3.2 4.4 रेन्जसम्मको चाहिँ यसले चाहिँ पिएच भ्यालु छ भने चाहिँ त्यो सोलुसनको यसले चाहिँ कलर चेन्ज गर्छ, मतलब यसलाई चाहिँ युज गर्न सकिन्छ एज अ इन्डिकेटरको रूपमा युज गर्न सकिन्छ। अनि अब जस्तै यहाँ आएर फेनोफिथालिन छ, यो फेनोफिथालिनको रेन्ज भनेको चाहिँ 8-10, यदि पिएच भ्यालु 8-10 छ भने चाहिँ फेनोफिथालिन युज हुन्छ। यति कुरा बुझिहाल्नुभयो नि। अब हाम्रो यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा मात्रै हो, यहाँबाट अलिकति लेख्नु एक्जाममा लेख्नुपर्ने कुरा चाहिँ डिफाइन इन्डिकेटर मात्रै हो। इन्डिकेटर भनेको के अरे, एउटा यस्तो सब्सटेन्स जसले चाहिँ आफ्नो कलर चेन्ज गर्छ कतिखेर त भन्दाखेरि रिएक्सन कम्प्लिट भएको बेलामा। यति कुरा बुझिहाल्नुभयो। 7 भनेको न्युट्रल, 7 भन्दा 1 ठुलो छ भने विक बेस, अनि
बढ्दै बढ्दै इलेभेनसम्म पुगेको छ भने चाहिँ स्ट्रङ बेस भइहाल्यो अनि सेभेनभन्दा एक सानो छ भने विक एसिड भयो सेभेनभन्दा घट्दै घट्दै थ्रीसम्म पुगेको छ भने चाहिँ त्यसलाई चाहिँ स्ट्रङ एसिड भन्छ भनेर तपाईँले बुझिहाल्नुभयो. अब हाम्रो चाहिँ यहाँ ट्राइटेसनमा लेख्नुपर्ने है सुरुमा अब यो डिफाइन इन्डिकेटर गर्नुभयो. वान नम्बरमा चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेसको ट्राइटेसन भयो भने चाहिँ के हुन्छ भनेर बुझ्नु पऱ्यो क्या. स्ट्रङ एसिड र स्ट्रङ बेसको ट्राइटेसन भनेको स्ट्रङ एसिड र स्ट्रङ बेस. अब स्ट्रङ एसिड र स्ट्रङ बेस भयो भने चाहिँ कुन कुन उयो युज गर्छ अथवा कुन कुन इन्डिकेटर युज गर्छ भनेर क्वेसन सोध्ने हो क्या हामीलाई. जस्तै एउटा ग्राफ बनाम एउटा ग्राफ मैले यो अलिकति स्किप गरिदिन्छु होला सायद. यो एउटा ग्राफ बनाएँ यो चाहिँ हाम्रो के हो त भन्दाखेरि पिएच स्केल हो. यो पिएच स्केल हो. पिएच स्केलमा मैले के को भनेको भन्नु त स्ट्रङ एसिड र स्ट्रङ बेस हो कि होइन. अब स्ट्रङ एसिड छ भने यहाँनिर थ्रीमा छ यो थ्री हो अनि इलेभेनमा के छ स्ट्रङ बेस छ कि छैन. इलेभेन यहाँ आएर छ हो यति धर्को तान्दिनु यसरी धर्को तान्दिनु त्यहाँदेखि यस्तो गरिदिनु त्यहाँदेखि यस्तो गरिदिनु. यहाँदेखि माथिकोलाई चाहिँ के भन्दो रहेछ स्ट्रङ बेस भन्दो रहेछ. यहाँदेखि तलकोलाई चाहिँ स्ट्रङ एसिड भन्दो रहेछ. अब यति कुरा ग्राफ त तपाईँहरूले बनाइहाल्नुभयो होइन. अब ग्राफको रेन्ज हेर्नु त यहाँ आएर त थ्रीदेखि माथि कतिसम्म छ फोरसम्म छ कि छैन. थ्रीदेखि माथि 4.4 रेन्ज छ भने चाहिँ यति रेन्जमा चाहिँ हामी के युज गर्न पाउने रहेछौँ मिथाइल ओरेन्ज युज गर्न पाउँदैन रहेछौँ. मिथाइल ओरेन्ज यतिको रेन्जमा चाहिँ मिथाइल ओरेन्ज इन्डिकेटर युज हुँदो रहेछ. अब 8-10 हेर्नु त 8-10 भनेको यो हो यो रेन्ज. यो रेन्जमा चाहिँ के गर्दो रहेछ फिनोफिथालिन युज हुँदो रहेछ. फिनोफिथालिन इन्डिकेटर युज हुँदो रहेछ. अब हामीले त एक्जाममा यो त बुझ्यौँ नि त हामीले त बुझेको हो नि त यो त एक्जाममा चाहिँ कसरी लेख्ने त भन्दाखेरि अब म देखाउँछु ल एक्जाममा चाहिँ कसरी लेख्ने भनेर. यति मात्रै छैन नि. अब एक्जाममा चाहिँ हाम्रो क्वेसन यस्तरी आउँछ डिफाइन इन्डिकेटर हाउ इज सुइटेबल इन्डिकेटर सेलेक्टेड फर द पर्टिकुलर ट्राइटेसन भनेर क्वेसन आउँछ. अब इन्डिकेटर इज द सब्सटेन्स द्याट चेन्ज इट्स कलर वेन चेन्ज इट कलर्स एट डिफ्रेन्ट पिएच भ्यालु भनेको छ. जब रियाक्सन कम्प्लिट हुन्छ त्यसको रियाक्सन चेन्ज हुन्छ अथवा त्यसको कलर चेन्ज हुन्छ लेख्दा पनि हो अथवा डिफ्रेन्ट पिएच भ्यालुमा त्यसको कलर चेन्ज हुन्छ भनेर लेख्दा पनि भयो होइन. अब मेथड फर सेलेक्सन अफ इन्डिकेटर मेथड चाहिँ के गरिदो रहेछ कसरी चाहिँ इन्डिकेटर चाहिँ सेलेक्ट गरिदो रहेछ भनेर भन्ने. अब ट्राइटेसन अफ स्ट्रङ एसिड एन्ड स्ट्रङ बेस मैले भने अघि स्ट्रङ एसिड र स्ट्रङ बेस भएको बेलामा के हुन्छ भनेर भने जब यहाँनिर थ्री छ थ्रीदेखि इलेभेनसम्म स्टेट बनाउने अनि त्यहाँदेखि थ्रीदेखि अब एटदेखि टेनसम्म चाहिँ हाम्रो के युज हुँदो रहेछ फिनोफिथालिन युज हुँदो रहेछ. अनि थ्रीदेखि फोरसम्मको यो रेन्जमा चाहिँ के को हुँदो रहेछ मिथाइलो रेन्ज. यति कुरा त हामीले बुझेको कुरा हो नि त यो त पिएच भ्यालुको रेन्ज भयो यति कुरा बुझ्यौँ. अब लेख्न चाहिँ कसरी लेख्ने त भन्दाखेरि इन अ ट्राइटेसन अफ स्ट्रङ एसिड. अब यो एक्जाम्पल दिँदा पनि हुन्छ एक्जाम्पल दिनु भने चाहिँ यसले त अलिक जान्दो रहेछ है यसले पढेको रहेछ भन्ने हुन्छ त्यही भएर चाहिँ मैले लेखिदिएको इन अ ट्राइटेसन अफ द स्ट्रङ एसिड एन्ड द स्ट्रङ बेस भनेपछि स्ट्रङ बेस भनेको एनएवा छ स्ट्रङ एसिड भनेको एचसिएल हो तपाईँहरूलाई थाहा नै छ. द स्टिप राइज अफ द कर्व अकर एट पिएच भ्यालु फ्रम 3-11 थ्रीदेखि इलेभेनसम्म चाहिँ के हुँदो रहेछ कर्वको भ्यालु चाहिँ सर बढ्दो रहेछ भनेर लेखिदिने. अनि अब यहाँ हामीलाई के थाहा छ यो रेन्जभित्रको जुनसुकै इन्डिकेटर होस् त्यो चाहिँ इन्डिकेटरको रूपमा युज हुँदो रहेछ यो रियाक्सनमा भनेपछि एनी इन्डिकेटर क्यापेबल अफ चेन्जिङ इट्स कलर बिट्विन 3-11 थ्रीदेखि इलेभेनको रेन्जसम्म जुनै पनि इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्न सक्छ भने त्यो इन्डिकेटर चाहिँ युज गर्छौँ भनेर यहाँसम्म लेखियो. इन दिस ट्राइट्रेसन यो ट्राइट्रेसनमा चाहिँ मिथाइल ओरेन्ज भनेको चाहिँ 3.2 मिथाइल ओरेन्जको रेन्ज भनेको चाहिँ 3.2-4.4 हो नि त. त्यही भएर मिथाइल ओरेन्ज र फेनोफिथालिन भनेको त 8-10 हो नि त. यो दुइटै युज गर्न सकिँदो रहेछ क्या यसमा चाहिँ यो भयो होइन. अब ट्राइटेसन त अब स्ट्रङ एसिड र विक बेसको पनि त हुन्छ नि त. स्ट्रङ एसिड र विक बेसको पनि हुन्छ. स्ट्रङ एसिड र विक बेस भन्नुको मतलब तपाईँहरूलाई के थाहा छ भन्नु त सपोजको लागि यो के होस् न्युट्रल हो यसलाई के भन्छ विक एसिड भन्छ. 7 यतापट्टि 3 स्ट्रङ एसिड भन्छ. यतापट्टिकोलाई 8 चाहिँ के भन्छ विक बेस. अनि यहाँको 11 चाहिँ के भन्छ स्ट्रङ बेस भन्छ नि त. अब यहाँनिर ट्राइटेसन के हो स्ट्रङ एसिड र स्ट्रङ विक बेस हो कि होइन. स्ट्रङ एसिड र विक बेस स्ट्रङ एसिड र विक बेस भनेपछि त्यो कर्भ चाहिँ कहाँदेखि कहाँसम्म सिधा हुँदो रहेछ त 3-8 चाहिँ सिधा हुँदो रहेछ. 3-8 चाहिँ यो कर्भ चाहिँ सिधा हुँदो रहेछ भनेर भन्नु पऱ्यो. अब यहाँनिर 8-10 पो फेनोफिथालिन युज हुनु त. त्यही भएर यहाँ चाहिँ फेनोफिथालिन युज भएन क्या. 3-4.4 हो नि त. भनेपछि मिथाइल ओरेन्ज चाहिँ युज हुँदो रहेछ यसमा चाहिँ. भनेपछि अब यहाँ कसरी लेख्ने त भन्दाखेरि इन अ ट्राइटेसन अफ द स्ट्रङ एसिड भनेको एचसिएल विक बेस भनेको एमोनियम हाइड्रोअक्साइड हो विक बेसिड.
The steep rise of the curve occur from 3 to 8. 3 देखि 8 सम्म स्टीप कर्व हुँदो रहेछ 3 देखि 8 सम्म एन्ड मिथाइल ओरेन्ज 3.2 देखि 4.4 सम्म इज युज एज अ इन्डिकेटर यति नै भन्दिपछि भइगयो फेनोफिथालिनको कुरा नगर्दा पनि भयो फेनोफिथालिन युज हुँदैन नि त त्यसमा त्यही भएर भइहाल्यो हैन अब अर्को ट्राइटेसन अफ वीक एसिड एन्ड स्ट्रङ बेस भनेर भनेको छ वीक एसिड र स्ट्रङ बेस अब तपाईहरुलाई थाहा नै छ फेरि कर्व यो भनेको के हो वीक बेस हो यो यहाँनिर 8 हो यो भनेको 11 भनेको स्ट्रङ बेस यो 6 भनेको के हो वीक एसिड यो 3 भनेको स्ट्रङ एसिड हो अब यहाँनिर के छ अरे वीक एसिड र स्ट्रङ बेस वीक एसिड भनेको यो हो के हैन 6 अनि स्ट्रङ बेस भनेको 11 हो के हैन भनेपछि यो 6 देखि 11 सम्म चाहिँ त्यो कर्व चाहिँ स्टेट हुँदो रहेछ हेर्नुमै 6 देखि 11 सम्म चाहिँ कर्व स्टेट हुँदो रहेछ यहाँ त मिथाइल ओरेन्ज पर्दै परेन त मिथाइल ओरेन्ज त 3 देखि 4 सम्म मात्रै पर्दो रहेछ भनेपछि यहाँ मिथाइल ओरेन्ज युज भएन का यहाँ चाहिँ फेनोफिथालिन मात्रै युज भयो अब यसलाई कसरी लेख्ने भन्दा रे इन ट्राइटेसन अफ द वीक एसिड एन्ड द स्ट्रङ बेस द स्टीप राइज अफ द कर्व अकर बिटवीन 6 टु 11 6 देखि 11 सम्म चाहिँ स्टीप राइज हुँदो रहेछ अनि फेनोफिथालिन 8 टु 10 इज युज सुटेबल इन्डिकेटर भनेर भन्दिने भइगयो अब यहाँनिर चाहिँ के छ वीक एसिड र वीक बेस भनेको छ नि त अब फेरि यहाँनिर बनाऊँ यो 7 भयो यो के हो त भन्दाखेरि यो 8 यो वीक बेस यो 11 भनेको 11 भनेको के हो स्ट्रङ बेस अनि यो 6 भनेको वीक एसिड हो यो 6 भनेको अनि यो 3 भनेको चाहिँ स्ट्रङ एसिड हो कि हैन अब यहाँनिर चाहिँ के छ वीक एसिड र वीक बेस छ कि छैन वीक एसिड भनेको यो हो 6 अनि वीक बेस भनेको 8 हो भनेपछि स्टेप राइज चाहिँ के हुँदो रहेछ 6 देखि 8 सम्म हुँदो रहेछ नि त 6 देखि 8 सम्म चाहिँ के हुँदो रहेछ स्टेप राइज अफ द कर्व हुँदो रहेछ अब यसलाई कसरी लेख्ने त भन्दाखेरि हेर्नु त यो रेन्जमा त कुनै पनि इन्डिकेटर पर्यो त 8 देखि यहाँ सपोजको लागि यो त के हो 6 देखि 8 8 देखि माथि 10 सम्म थियो भने चाहिँ यतिखेर फेनोफिथालिन युज हुन्थ्यो यदि थियो भने चाहिँ अनि यहाँ 3 देखि 4.4 सम्म 3.2 देखि 4.4 सम्म थियो भने चाहिँ मिथाइल ओरेन्ज युज गरिन्थ्यो तर यहाँ त केही परेन नि त यो पनि परेन यो पनि परेन भनेपछि यहाँ आएर चाहिँ इन्डिकेटरै युज हुँदैन क्या यसमा यो रियाक्सनलाई चाहिँ अथवा यो ट्राइटेसन चाहिँ अर्कै मेथडले गरिन्छ त्यसलाई चाहिँ कन्डक्टोमेट्रिक भनिन्छ अब यसलाई कसरी लेख्ने त भन्दाखेरि इन अ ट्राइटेसन अफ द विक एसिड एन्ड अ विक बेस द स्टिप राइज अफ द कर्व अकर बिट्विन 6 टु 8 हेयर नाइदर मिथाइल ओरेन्ज नर फिनोफिथालिन इज युज भनेर भनिदिने यदि गरेपछि चाहिँ हाम्रो 5 मार्क्समा सरले काट्ने ठाउँ नै काहीँ नै छैन क्या यति गरिसकेपछि चाहिँ अनि यो भिडियो हेरेर लाइक सब्सक्राइब सेयर साथीहरूलाई यसो सेयर हानिदिनु होइन धन्यवाद